उत्तर पूर्व नर्थ इस्टमा टोयलेट हुनु भनेको रोगको भण्डार नै हुनु हो भने क्यान्सर जस्तो भयानक रोग पनि लाग्न सक्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि क्यान्सर भएका प्राय घरहरूमा टोयलेट नर्थ इस्टमा पाएको तथ्यहरू धेरै नै पाएका छन्। हेलो एन्ड नमस्ते, म नरेश राजु शर्मा। आज फेरि म नयाँ प्रस्तुतिको साथ उपस्थित भएको छु र आजको यो मेरो प्रस्तुति वास्तु र स्वास्थ्य सम्बन्धी हुनेछ। सधैँ चाहिँ मेरो लास्ट भिडियोहरूलाई मन पराइदिनु भएको र मैले पाएको माया र सुझावलाई म मुरुमुरु धन्यवाद दिन चाहन्छु। पर्याप्त धन समाजमा मान सम्मान राम्रो स्वास्थ्य र पारिवारिक सुख आजको सबैको इच्छा यी चार चिजमा नै बसेको हुन्छन् या भनौँ हरेक व्यक्तिको जीवनको प्रमुख उद्देश्य नै यी चार चिज हुन्। तर आजकालको रहनसहन खानपिन र दैनिक अनियमित जीवनशैलीले गर्दाखेरि ठिक यसको विपरीत हामीहरू कुनै न कुनै बिमारीले ग्रस्त भएको पाइन्छ जसमा उच्च रक्तचाप कमर दर्द मधुमेह पेट सम्बन्धी रोग आजकल सामान्य हो भने मानसिक तनाव र चिन्ताले पनि घेरेको बढी पाइएको देखिन्छ। यसका कारण अनेक भए तापनि यी सबै कारणमा एक कारण वास्तुदोष पनि हो जुन हामीलाई थाहा नै नभएको हुनसक्छ। आज यसैमध्ये एक कारण स्वास्थ्यको बारेमा मैले केही जानकारी लिएर आएको छु जुन सुन्दा अलि अनौठो लागे तापनि यो हजारौँ वर्ष पहिले नै सिद्ध भइसकेको तथ्यहरू हुन्। पहिला वास्तुबारे अलि छोटकरीमा जानौँ। वास्तु शब्द वास र अस्तुले बनेको, वासको अर्थ निवास योग्य स्थान र अस्तुको अर्थ हुनु, यानि कि वास्तुको अर्थ यस्तो स्थान हुनु जहाँ बस्दा आफ्नो हरेक मनोकामना पुरा होस्, पारिवारिक सुख होस् र स्वास्थ्य र समृद्धि होस् भन्ने बुझिन्छ र यसलाई मिलाएर राख्ने अध्ययनलाई नै वास्तुशास्त्र भनिन्छ। वास्तुलाई पाँचवटा तत्व र चारवटा दिशाले ब्यालेन्स गरिन्छ। पाँचवटा तत्व यानि कि पृथ्वी जल अग्नि वायु र आकाश र चारवटा दिशा जसलाई 16 भागमा पनि विभाजन गरेर हेरिन्छ, यानि कि नर्थ इस्ट वेस्ट साउथ जुन हाम्रो मेन दिशा हो जसबाट न्युज शब्द पनि बन्यो। यस्तै यसका कर्नर्समा नर्थ इस्ट नर्थ वेस्ट साउथ इस्ट र साउथ वेस्ट हुन्छ भने त्यस्तै यसका अरू सब कर्नर्सहरूमा नर्थ नर्थ इस्ट इस्ट नर्थ इस्ट इस्ट साउथ इस्ट साउथ साउथ इस्ट साउथ साउथ वेस्ट वेस्ट साउथ वेस्ट अनि त्यस्तै गरी वेस्ट नर्थ वेस्ट र नर्थ नर्थ वेस्ट यसरी गरी 16 डिरेक्सनमा यसलाई विभाजन गरेको हुन्छ। यसको बिचको भाग मेन सेन्टर पोइन्टलाई चाहिँ ब्रह्मस्थान भनिन्छ। जसरी यो संसार यो पृथ्वी 70% पानी र अरू बाँकी चार तत्त्वले बनेको हुन्छ, त्यसरी नै हाम्रो शरीरको बनावट पनि 70% पानी र बाँकी अरू चार तत्त्व यानि कि पृथ्वी अग्नि वायु र आकाशले बनेको हुन्छ। हामी बस्ने घर पनि एक सानो संसार नै हो जसमा यी सबै पाँचवटा तत्त्व हुन्छन् र जुन आफ्नो दिशामा आफ्नो डिरेक्सनमा भएर बसेका हुन्छन्। जब यी तत्त्व र दिशाको विपरीत कुनै भवनको निर्माण हुन्छ या कुनै अलरेडी बनिसकेकै घरमा यी तत्त्वहरू विपरीत दिशामा बसेका हुन्छन् भने त्यहाँ वास्तुदोष हुन्छ र यसको प्रभाव त्यो घरमा बस्ने परिवारको सदस्यहरूको स्वास्थ्यमा हुने गर्छन्। र यसका धेरै प्रमाणहरू छन् र हामीले आफ्नो वरिपरि पनि यस्ता प्रमाणहरू देख्न सक्छौँ। वास्तुमा तिनवटा जोन जुन चाहिँ उत्तर पूर्व नर्थ इस्ट दक्षिण पश्चिम साउथ वेस्ट र ब्रह्मस्थान सेन्टर पोइन्ट त्यसलाई स्वास्थ्यको हिसाबले अति नै महत्त्वपूर्ण मानिन्छ र यी दिशामा वास्तुदोष भएमा घरका सदस्यहरूलाई अलग बिमारीले ग्रसित हुने गर्छन्। उत्तर पूर्व नर्थ इस्टलाई ईशान कोण भनिन्छ र यो जोनलाई घरको सबैभन्दा पवित्र स्थान मानिन्छ। उत्तर पूर्व नर्थ इस्टमा टोयलेट हुनु भनेको रोगको भण्डार नै हुनु हो भने क्यान्सर जस्तो भयानक रोग पनि लाग्न सक्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि क्यान्सर भएका प्राय घरहरूमा टोयलेट नर्थ इस्टमा पाएको तथ्यहरू धेरै नै पाएका छन्। त्यस्तै नर्थ इस्टमा रातो रङ लगाएको छ भने माइग्रेन र या शिरदर्द भएको पनि पाइएको छ। वास्तुशास्त्रमा हरेक दिशा या जोनको आफ्नै कलर तत्त्व हुन्छन्। जस्तै नर्थ जोन भनेको नर्थ जोनको तत्त्व पानी हो भने यसको कलर निलो हुन्छ र यी कलर भन्नाले भित्ताको रङ त्यहाँ झुन्ड्याएको पर्दा अथवा त्यहाँ राखिएका अरू कुनै पनि वस्तुहरू अथवा त्यहाँका कुनै पनि तत्त्वहरूलाई र त्यसमा भएका कलरलाई हेर्न सकिन्छ। इस्ट नर्थ या नर्थ वेस्टमा टोयलेट भएमा कफ लिभरको प्रब्लम हुन्छ भने शरीरमा काम गर्ने एनर्जीको एकदमै कमी महसुस हुन्छ। त्यस्तै साउथ साउथ वेस्टमा ग्रिन कलर भएमा फुड डाइजेसनको प्रब्लम हुनसक्छ। त्यस्तै इएससीमा किचन या रातो कलर भएमा त्यहाँ डायबिटिजको प्रब्लम हुनसक्छ। त्यस्तै गरी एसएसईमा टोयलेट या ब्लु कलर भएमा
ब्लड प्रेसरको सम्बन्धी प्रब्लमहरू हुन सक्छन्, इम्युनिटीको प्रब्लम हुन सक्छन्, डाइजेसनको प्रब्लम हुन सक्छन्, त्यस्तै स्किन डिजर हुन सक्छन्, एसिडिटी, स्लिपिङ डिसअर्डर, जस्तै राति निन्द्रा लाग्न एकदम गाह्रो हुने जस्ता रोगहरूको बास हुन सक्छन्। त्यसै गरी साउथ वेस्टमा प्रब्लम भएमा ग्यास्ट्रिकको प्रब्लम हुनसक्छ र हार्ट एट्याक पनि हुनसक्छ। त्यस्तै वेस्ट नर्थ वेस्टमा प्रब्लम भएमा डिप्रेसनको शिकार पनि हुनसक्छन् र नर्थ वेस्टमा प्रब्लम भएमा स्किन प्रब्लम, ग्यास्ट्रिक प्रब्लम, पिम्पल्स र स्टमक सम्बन्धी रोगहरू पनि लाग्न सक्छन्। र मैले सबै यो प्रब्लम भन्दै जाँदाखेरि प्रब्लम भन्नाले जस्तै मैले पहिला भने कुनै पनि जोनमा त्यसको विपरीत कुनै तत्त्व गएर बसेको छ, त्यसको विपरीत कुनै कलर छ, कुनै रङ छ, कुनै अब्जेक्ट त्यहाँ गएर बसेको छ भने त्यहाँबाट वास्तु दोष हुन्छ र वास्तु दोष भएपछि त्यहाँ हामी त्यहाँ बस्ने कोही पनि कसैलाई पनि यी सब रोगहरू लाग्न सक्छन् र यसका थुप्रै तथ्यहरू पनि छन्। दक्षिण पूर्व साउथ इस्टमा टोयलेट भएमा घुँडा नि सम्बन्धी रोग लाग्न सक्छ। त्यस्तै दक्षिणमा कालो रङ भएमा अथवा कालो कलरको कुनै भित्ता अथवा कुनै पेन्ट छ या कुनै कटन छ त्यहाँ झुन्डिएको छ भने किडनी सम्बन्धी रोग पनि लाग्न सक्छन्। त्यस्तै नर्थ नर्थ वेस्टमा रातो कलर भएमा शरीरमा पानीको कमी हुनसक्छ। त्यस्तै ब्रह्म स्थान जुन हामी सेन्टर भन्छौँ, सेन्टर हाम्रो घरको मध्य बिचको भागमा पानी छ या कुनै खाल्डो भएको छ या त्यहाँ कुनै कारणले हरियो रङ लागेको छ भने त्यसले ब्याकबोन सम्बन्धी, रिडको हड्डी सम्बन्धी रोगहरू लाग्न सक्छन्, पेट सम्बन्धी रोग लाग्न सक्छन्, त्यस्तै गरी लिभर सम्बन्धी पनि रोग लाग्न सक्छन्। त्यस्तै दक्षिण पश्चिम साउथ वेस्टमा किचन भएमा घरका महिलाहरूको कम्मर या खुट्टामा हमेसा दुखाइरहै रहने र जति औषधिको बावजुद पनि ठिक नहुने तथ्यहरू छन्। त्यस्तै बेडरुमबारे के जानौँ, जस्तै बेडरुमलाई पूर्व इस्ट, दक्षिण दक्षिण पूर्व, साउथ साउथ इस्ट र दक्षिण साउथमा अथवा साउथ वेस्ट, दक्षिण पश्चिम र पश्चिम दक्षिण पश्चिम, वेस्ट साउथ वेस्ट दिशामा हुनुलाई उत्तम मानिन्छ। तर यदि ती बेडरुमहरू दक्षिण दक्षिण पश्चिम साउथ साउथ वेस्टमा हुनु भनेको रोगको भण्डार नै हुनु, त्यस्तै नै वेस्ट नर्थ वेस्ट पश्चिम उत्तर पश्चिममा बेडरुम भएमा थाइरोइडको रोग पनि लाग्न सक्छ। त्यस्तै एनई उत्तर पूर्वमा मास्टर बेडरुम भएमा मानसिक रोग, साइनसको प्रब्लम हुनसक्छ भने चाइल्ड बर्न प्रब्लम अथवा चाइल्ड कन्सिभ पनि नहुने सम्भावनाहरू धेरै छन्। शुद्ध शिर उत्तर यानि कि नर्थको तर्फ बिर्सेर पनि राख्नु हुँदैन, यसले हाम्रो सर्कुलेटरी सिस्टम वा ब्लड सर्कुलेसनमा नराम्रो असर पार्छ। र यी त सबै भए वास्तु दोषबाट अथवा कुनै पनि दिशाको विपरीत हामीले घरको कुनै ठाउँमा कुनै काम गर्छौँ भने त्यसबाट लाग्ने रोगहरूको बारे मैले भने, तर यसबाट सबैबाट बच्नलाई हामीले घरलाई सधैँ नै स्वस्थ राख्नुपर्छ र सफाइलाई प्रथम ध्यान दिनुपर्छ। घरमा माकुराको जाल कतै भित्तामा छ या कतै भित्तामा ड्याम ढुसी लागेको छ भने त्यसलाई सधैँ हामीले ट्रिटमेन्ट गर्नुपर्छ, त्यहाँबाट हटाउनुपर्छ। त्यसै गरी घरमा पनि नचाहिने सामानहरू छरेर राख्नु हुँदैन, यसले घरको वातावरणको साथै पोजिटिभ म्याग्नेटिक फ्लोलाई पनि बिगार्ने गर्छ र घरमा नकारात्मक एनर्जीको बास हुन्छ। त्यसैले यी सबै चिजहरू हामीले ध्यानमा राख्ने हो भने धेरै हदसम्म हामीले स्वास्थ्य राम्रो गर्न सक्छौँ, धेरै रोगहरूबाट हामी बच्न पनि सक्छौँ। वास्तुशास्त्रमा राम्रो स्वास्थ्यको लागि उत्तर नर्थ र उत्तर पूर्व नर्थ इस्टको बिचको भाग यानि कि नर्थ नर्थ इस्ट दिशालाई र यो क्षेत्रलाई राम्रो मानिन्छ र यो जोनलाई स्वास्थ्य र प्रतिरोधक क्षमता बढाउने जोन पनि भनिन्छ। र यहाँ रोगी या बिमारी व्यक्तिलाई सुताएमा छिटै रोग निको हुने पनि मानिन्छ। यी सबै जानकारीहरू वास्तुसँग सम्बन्धित हुन् र जुन हजारौँ वर्ष पहिले नै सिद्ध भइसकेको हो र मात्र यी कुरालाई ध्यानमा राखी व्यवहार मात्र ल्याउन सके पनि धेरै रोगहरूबाट हामी बस्न सक्छौँ र स्वस्थ जीवन बाँच्न सक्छौँ। आजको लागि यति नै। आजको यो जानकारीमूलक भिडियो हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अर्को एपिसोडमा केही नयाँ जानकारी लिएर आउने नै छु। स्टे सेफ, स्टे हेल्दी। आजको लागि बिदा लिन चाहन्छु। श्री पशुनाथले हामी सबैको कल्याण गर्नुहोस्।